नमस्कार नमस्कार, हेर्दै हुनुहुन्छ पर्यटन बजार .com। आज हामी आएका छौँ माघे संक्रान्ति अर्थात् माघे गतेको अवसर पारेर नुवाकोटको शिवपुरी गाउँपालिकामा। यहाँ भइरहेको छ गोरु जुदाउने कार्यक्रम। आउनुहोस्, गोरु जुदाउने कार्यक्रमलाई हेरौँ हामी सँगसँगै। र सम्पूर्ण संसद मित्र सुरक्षाकर्मी मित्रहरूलाई म मञ्चबाट हेर्न मिल्ने तरिकालाई तरिकाले दर्शक दीर्घा व्यवस्थापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक मित्र तथा सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूले कृपया मञ्चदेखि गुरुङदेखि देखिने तरिकाले व्यवस्थापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आफू सुरक्षित रहेर बस्नको लागि यसै गरी शिवपुरीका युवा तथा विकास समाजका सहयात्री अथवा सहयोगी विनोद तामाङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विनोद तामाङज्यू खोइ ताली। व्यवस्थापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। नमस्कार, हो यो शिवपुरी क्षेत्रमा यहाँ भीषण गोरु जुदाई हुने कार्यक्रम रहेछ भन्ने सुनिसकेको रमाइलो लाग्यो। एक किसिमको लाइफमा मैले कार्यक्रम गोरु जुदाउने अभियान पहिलोचोटि देखेको भएर पनि रमाइलो लाग्यो। यहाँको आउने कोसिस गर्छु अर्को सालको त्यति धेरै मान्छेहरू आएको थिएन, त्यो किसिमको अचम्म पनि लाग्यो। कोरोना महामारीको समय छ, त्यसको बावजुद पनि एउटा हाम्रो कल्चर हाम्रो ट्रेडिसनललाई चाहिँ जोगाउनको लागि धेरै मान्छेहरू जमा हुनु भएको छ, त्यसलाई चाहिँ कस्तो रूपमा लिनुभएको छ? कोरोनाबाट त मान्छेहरू डराउन छोडिसके, लामो समयसम्म झेलिरहेको भएको हुनाले, तर यो संस्कृति बचाउने अभियानमा यो डाँडा बाख्राको बिचको ठाउँमा अनकन्टार ठाउँमा यत्रो धेरै मान्छेहरू आउँदा म चाहिँ छक्क परे। यस्तो बस्ती छ, दुई चारवटा घरहरू फाटाफुटा देखिन्छ, होइन, यो बाटो पनि त्यति अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो ठाउँमा अनकन्टार ठाउँमा यत्तिका विधि मान्छे होलान् भन्ने मैले चाहिँ सोचेको थिएँ। समयलाई सङ्गीतमा लगाएर हाम्रो लोक संस्कृतिलाई जगर्ना गर्न चिसा पानीको एउटा पर्यटकीय गन्तव्य हो, यहाँसम्म मान्छे आइसके चिसा पानीसम्म पुगेर जाउँ भनेर जानी गरिरहनु भएको छ। त्यसले गर्दा त्यहाँको स्थानीयको व्यापारहरू पनि बढेको छ र आज यो गोरु जुदाई मात्र नभएर यहाँ चाहिँ विविध सांस्कृतिक कार्यक्रम पनि छ। स्थानीय कलाकारले आफ्नो क्षमता देखाउने प्रतिभा प्रतिष्ठित गर्ने मौका पनि यो पर्वले देखिन्छ। त्यति मात्र होइन, यहाँ सूर्यको चौर माने भन्ज्याङ अल्छे जस्ता प्राकृतिक रूपले मनोरम ठाउँहरू छन्। यहाँ आइसकेपछि शिवपुरीका पर्यटकीय ठाउँहरू कहाँ आउँछ भनेर सम्भावनाहरू खोज्न थालेका छन् र त्यो ठाउँमा मान्छेहरूको गतिविधि बढ्न थालेको छ। आन्तरिक पर्यटनको गतिविधि बढ्ने सँगसँगै स्थानीय उत्पादनहरूले बजारहरू बढ्न थालेको छन्, होटल व्यवसायहरू फस्टाउन थालेको छन्। यो कोभिडको कारण अत्यन्तै सङ्कटमा परेको पर्यटन व्यवसाय यस्ता पर्वको कारण अलिअलि फेरि स्थिति सुधारिने अवस्थातिर पर्यटन विकासको निम्ति प्रदेश सरकारले गसाइकुण्डसम्म यो पदमार्गको कामहरू पनि गरिरहेको छ। अनि पर्यटन काठमाडौँबाट हामी सुन्दरी जल गसाइकुण्डसम्मको मोटर बाटोको अवधारणाहरू पनि सुरुवात भएको छ। स्थानीय मन्दिर गुम्बा यो गोरु जुदाई कार्यक्रम यो निरन्तर यो करिब 200 वर्ष पुरानो यो
बजाङ्गे राजाले अहिले नहाँस्ने भान्जालाई हँसाउनको लागि नुवाकोटको तारुकामा सुरु गर्नुभएको छ र अहिले स्थानीय तह अभूतपूर्व मनोरञ्जन दिएको थियो र यस द्वितीय हुने गौरुधनलाई पुरस्कार हामीले 10,000 रुपैयाँ राखेका छौँ। तिलक बहादुर बखतलाई पनि यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। नमस्कार, हजुरको शुभ नाम। मेरो नाम उज्जवल। आजको रुजुदाई कार्यक्रम भएको छ, कस्तो राम्रोसँग सम्पन्न भयो कार्यक्रम? यो कार्यक्रम राम्रोसँग सम्पन्न भयो। आज चाहिँ यो कति दिनदेखि चाहिँ तपाईँहरूको मेहनत थियो होला होइन, यो मेहनत चाहिँ आज कस्तो तरिकाले राम्रोसँगले सफल भयो अथवा ठिकै भयो, तपाईँहरूको प्रतिक्रिया कस्तो थियो? पहिला चाहिँ औपचारिक रूपमा खटेको थियो, अहिले चाहिँ औपचारिक रूपमा खुट्यो। पालिकाले पनि सहयोग गरेको छ, अरू दलमा आस्था राख्ने साथीहरूले पनि सहयोग गरेको छ, अरू व्यक्तिगत रूपमा पनि सहयोग गरेको छ र यसमा धेरै दिदीबहिनीहरूलाई पनि भेट्नुहुने, धेरै दाजुभाइहरूलाई पनि भेट्नुहुने र यति मान्छे भेट्नलाई फेरि घर घर पुग्नु पनि असम्भव। यो सबै बुढापाका दाजुभाइ इष्टमित्र अर्धेश्वरले मलाई चाहिँ लागेको छ भने सबैलाई भेटघाट पनि हुने र एक किसिमको रमाइलो पनि माघे सङ्क्रान्ति पर्व पनि चलिआएको चलन संस्कृति बताउनु पर्छ भन्ने यो गुरु हामी बजाङ्गे राजाको पालामा बाट सुरु भएको। अब यो पहिला पहिला चाहिँ यस्तो यस्तो कार्यक्रम गरेर भएको थियो होइन, रेसिपी रेसिपी गरेर पनि जुटाउँथे, हारिसकेपछि हार्नेले अर्को गोरु पनि ल्याउँथ्यो होइन। अहिले चाहिँ सिस्टम बस्यो, इभ्यालुएसन समिति बसिया छ होइन, मूल्याङ्कन समिति बसिया छ, जित हात छुट्टिन्छ यस्तै। धन्यवाद।